नेपालमा थप 263 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1,379 पीसीआर परीक्षणका क्रममा 162 जना र 1,766 एन्टिजेन परीक्षणका क्रममा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,986 जनाको मृत्यु भएको छ। त्यस्तै थप 501 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,75,307 जना निको भएका छन्। हाल नेपालमा 5,434 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 61 जना आइसियू र 4 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्।